गोरखा हित सर्वोपरि। सब्सक्राइब करें और गोरखा आवाज को मजबूत बनाएं। यस सभामा भर्चुअल मिटिङमा उपस्थित जति पनि भारतीय गोरखा परिसंघका अध्यक्ष महोदय र अरु सबै जति पनि हुनुहुन्छ उहाँहरू सबैलाई धेरै धेरै बधाई तपाईहरुलाई पनि। अनि मलाई यसरी तपाईहरुको सामु आएर एक दुई शब्द बोल्न सुविधा जुटाइदिनु भएकोमा धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रा कलाकारहरू, कवि कवयित्रीहरू, लेखक साहित्यिकहरूको पनि जुन चाहिँ जमघट छ, निश्चय नै यस्ता आयोजनहरूले हाम्रा भावी पिढी जो हुर्कँदैछन्, बढ्दैछन्, उनीहरूले यसबाट धेरै सिक्ने, फाइदा उठाउन सक्ने छन् भन्ने मलाई लाग्छ। नेपाली भाषा हाम्रो चिन्हारी र अस्तित्व हो। नेपाली भाषा बोल्नु र लेख्नु हाम्रो जन्मसिद्ध अधिकार हो। यो कुरो सबैले बुझेर नै लागि परेका थिए भाषा मान्यताको लागि, र अब भाषा मान्यता पाएको पनि 3 दशक पुग्नै आट्यो। र आज तपाईहरुले यो भर्चुअल मिटिङ जो गर्नु भएको छ त्यसको लागि मैले अघि बधाई दिएँ। भारतीय गोरखा परिसंघले अहिलेसम्म देशमा जाति, भाषा, संस्कृति आदिको सम्वर्धनमा, विकासमा जति प्रशंसनीय कदमहरू उठाउनु भएको छ त्यो म मुक्त कण्ठले प्रशंसा गर्दछु। र आगामी दिनहरूमा पनि यो जाति प्रतिको प्रतिबद्धता, जाति प्रतिको सेवाको भावना र जातिलाई विकासको बाटोमा बढाउने जुन चाहिँ लक्ष्य छ त्यसलाई अगाडि बढाएर लानुहुनेछ भन्ने आशा राख्छु। हाम्रो धेरै राष्ट्रिय पर्वहरू छन्। हाम्रो साहित्यिक समारोहहरू हामी वर्ष वर्षमा मनाउने गर्छौं। तर यो भाषा दिवस हामीलाई किन प्रिय छ? कारण यो हामी सबैको सामूहिक प्रयासको फल हो। सबै भारतीय नागरिक सरह अधिकार पाएको दिन। बेला बखत हाम्रो राष्ट्रियतामाथि शंका उपशंका उठ्ने गरेको थियो। त्यसको कारणको निवारण पनि यो भाषा मान्यताले गरिदिएको छ। त्यो पनि भारतको संसदमा भारतको संविधानको संशोधन गरेर। त्यो त्यति सजिलो थिएन निश्चय पनि। भाषाले मान्यता प्राप्त गरेपछि कति भाषा नामको अन्यलमा पर्नेहरू पनि सही बाटोमा आएर, सही बाटो पहिलाएर अघि बढ्ने नै छन् भन्ने म आशा गर्छु। धेरै भाषाले नामहरूले चिनिने हाम्रो भाषा जस्तै गोर्खाली, गोर्खी, खस, गोर्खा इत्यादि यी भाषाहरू नामले हाम्रो भाषालाई पुकारिन्थ्यो पहिले। र सर्वप्रथम 1926 मा बंगाल सरकारले नोटिफिकेसन जारी गरेर त्यस ताकका हाम्रा भाषाप्रति सजग व्यक्तित्वहरूले र भविष्यमा आएर हाम्रा सन्ततिले के कस्तो असमञ्जसहरू भोग्न पर्ला नपर्ला भनेर उहाँहरूको जुन चाहिँ ज्ञानले उहाँहरूले सरकार समक्ष उपस्थिति दिएर माग राखेपछि 1926 मा यी सबै भाषाहरू नामहरूलाई पर राखेर त भन्दिन, तर नेपाली शब्द, नेपाली यो भाषाको नाम भनेर निश्चित गरेको हो र नेपाली भाषाको चिनारी भएको हो। र यसै भाषा नामको नेपाली भाषाको मान्यताको लागि पछि संघर्ष गर्दै अगाडि बढिएको हो। नेपाली शिक्षित जमातले बाहिर संसार र संसारको व्यवहारहरू देखेपछि जातीय चेतनाको प्रादुर्भाव भएको
हामी पाउँछौँ। सर्वप्रथम शिक्षाको ज्योतिले बिउजेका जमातले जातीय अस्तित्व र भाषाको महत्त्व भन्ने कुराहरू बुझ्न थालेपछि हाम्रो भाषा हाम्रो अस्तित्वको पर्याय ठहराए। त्यसपछि सर्वसाधारण जनतामा पनि यो जनचेतना अगाडि बढाउन थाले, बुझाउन थाले र यो कुरो जनतामा जनमानसमा आगो झैं सल्किएर बिस्तारै बिस्तारै बढ्न थालेको थियो। आफ्नो अस्तित्व र जातिको विकास, भाषा संस्कृतिको माया गर्न यी सजग जमातले हाम्रो मानिसहरूलाई सिकाए। देहरादूनबाट उठेको सानो छिल्का कालान्तरमा दार्जिलिङ पुगेर भाषा आन्दोलनको आगोमा परिणत हुन थाल्यो। नेपालीहरू आफ्नो प्राणभन्दा प्यारो भाषाको मान्यताको सङ्घर्षमा जुट्न थाले। 1972 मा अखिल भारतीय नेपाली भाषा समितिको गठन भयो र यो जुन चाहिँ राष्ट्रिय स्तरको एउटा संस्था खोलिएको थियो, उनीहरूले भाषा सङ्ग्राममा जातिलाई चेतनशील बनाउनमा र आफ्नो भाषा के हो भन्ने कुरो बुझाउनमा जुन चाहिँ काम गर्नुभएको छ र भाषा मागको सङ्घर्षलाई अगाडि बढाउनमा जो काम गर्नुभएको छ त्यो भाषा सङ्ग्रामको इतिहासमा अतुलनीय छ। पछिबाट 1980 को दशकको राजनैतिक उथलपुथलले संस्थाको कार्यालय देहरादून सर्न परे तापनि सङ्घर्षमा लागि नै रहे। 1990 मा भारतीय नेपाली राष्ट्रिय परिषदको गठन भयो। राष्ट्रभरिका ठुला ठुला नेताहरू नेपाली भाषी मात्रै नभएर अनेपाली सबै विभिन्न राष्ट्रिय राजनैतिक पार्टीका नेताहरू पनि नेपाली भाषाको सहयोगमा अगाडि आए र त्यस जनसभामा उपस्थित भए। यो सभाले राष्ट्रिय स्तरको सङ्गठनको प्रस्ताव ग्रहण गरेर भारतीय नेपाली राष्ट्रिय परिषदको जन्म भयो। अध्यक्ष सिक्किमका 3 ताक मुख्यमन्त्री नरबहादुर भण्डारी चुनिनुभयो। सचिव सीके श्रेष्ठज्यू, कार्यालयमा बुद्धिमान प्रधान जसलाई हामी बमअप भनेर सबैले चिन्छौँ र सिक्किमकै अहिले पद्मश्री सानु लामाज्यू हुनुहुन्थ्यो र एसआर सुब्बा क्यासियरको पदमा नियुक्त हुनुभएको थियो। यसरी राष्ट्रिय स्तरका संस्थाले भाषा मान्यताको सङ्घर्ष अघि बढाउने निश्चय भएपछि स्वतन्त्र भारत बनाउन यसको विकासमा नेपालीहरूको योगदान बलिदानका कुराहरू सबैको सामु राख्दै सबैलाई अवगत गराउँदै अघि बढ्यो। नेपालीहरू राज्यमा मात्र नभएर केन्द्रीय मन्त्रीहरू, विभिन्न राज्यका विधायकहरू, संसद सदस्यहरू बन्दै सत्ता सम्हाल्न पनि पुगेको तथ्यले नेपालीहरू भारतीय नागरिक हुन् भन्ने कुराको अकाट्य प्रमाणहरू अदेखा गर्न कसैले सकेन। आखिर प्रजातन्त्रमा विश्वास राख्ने, अनुशासन प्रिय, वीर, देशभक्त नेपालीहरूको न्यायोचित मागको लागि देशभरिका नेताहरूले सहयोगको हात बढाए। केन्द्र सरकारले कुरा बुझ्यो, हामी कुरा बुझाउन सफल भयौं र 20 तारिक अगस्तको दिन
हामीले न्याय पाएको दिन हो। हाम्रा अग्रजहरूले देखेको सपना विपना भएको दिन हो। आज अति विनम्रताका साथ सबै दिवंगत भाषा संग्रामीहरूमा श्रद्धाञ्जली चढाउँछौँ। अघि भनिए झै सबैको नाम लिन यहाँ सम्भव नहोला, तर उहाँहरूप्रति अति कृतज्ञका साथ हामी शिर निहुराउँछौँ। समय समयमा सबै भाषा संग्रामीहरू विभिन्न संस्थाका आग्रहमा दिनरात खट्ने, डेलिगेसन जाने र आफ्नो आफ्नो जग्गाबाट भए पनि सरकारलाई तारद्वारा मागको विषयमा लेखी पठाउने सबैलाई नै हामी र यसमा मलाई एउटा के पनि भन्नु मन लाग्छ भने यसमा कतिले ज्यानै जोखिममा लाएर पनि भाषा संग्राममा अगाडि बढेका थिए, ज्यान गुमाएका पनि थिए र उहाँहरूको साहसलाई नमन गर्दै र सबैलाई आजको दिनमा स्मरण गर्दै कृतज्ञताका साथ बधाई तथा शुभकामना दिन पनि चाहन्छु। र मेरो समय भयो र यति भन्दै आउने दिनहरूमा पनि हामी हाम्रो भाषालाई माल पाएर चाल नपाए जस्तो नगरौँ। जुन एउटा सपना देखेर हाम्रा अग्रजहरूले नेपाली भाषा मान्यताको लागि मागहरू अघि बढाएका थिए, त्यो माग पाएर विपनामा परिणत भएको भन्दा यसै भन्दा ठिकै सुन्ला, तर त्यसको पछिको उद्देश्य के थियो, त्यसको पूर्तिको लागि हामीले के गर्नुपर्ने, त्यसप्रति हामी सबै नै सजग भएर र भर्खरै केन्द्र सरकारले 2020 को नयाँ शिक्षा नीति जाहेर गरेको छ। यसमा मातृभाषा आफ्नो भाषालाई ठुलो जोड दिएको छ। त्यसप्रति पनि ध्यान दिउँ र हाम्रा भावी पिढीलाई भनिन्छ मातृभाषा आमाको दूध जस्तो हो र उहाँहरूलाई पनि हामीले सही बाटोमा हिँडाएर जातिको विकास, भाषाको माया सबैलाई सिकाउँदै अगाडि बढौँ र यो जातिलाई एउटा गरिमामय स्थानमा पुर्याउने हामी सबैले जमर्को गरौँ भन्दै आज भाषा दिवसको दिन सबैलाई फेरि पनि बधाई दिन चाहन्छु र बालकृष्ण समको यो सानो कविताको म पाठ गर्न चाहन्छु। भाषा हो सभ्यता हाम्रो सारा उदय उन्नति, जित वैभव भाषामय बाँच्दछन् पछि सम्मई, जयतु भाषा जननी। सब्सक्राइब करें और गोरखा आवाज को मजबूत बनाएं।